दर्शकबिन नमस्ते। करीब 8.5 महिना कामु प्रधान न्यायाधीश को जिम्मेवारी संभाली सके असार को एक गते हरिकृष्ण कार्की जसलाई संसदीय सुनवाई समिति ने प्रधान न्यायाधीश को रूप में अनुमोदन गयो रि बेला वहाँ के सर्वोच्च अदालत को प्रधान न्यायाधीश को जिम्मेवारी संभाली सकूक इसभंदा अगाड़ी बहुचर्चित सर्वोच्च अदालत र न्यायपालिका भित्र हुने विकृति विसंगतिलाई नियन्त्रण तथा रोकथाम गर्नको लागि बनेको कार्यदल जसको प्रतिनिधित्व गरेर उहाँले प्रतिवेदन दिनुभयो त्यो प्रतिवेदनले सर्वोच्च अदालत र समग्र न्यायपालिका भित्र व्यथिति रहेको भ्रष्टाचार रहेको र त्यसलाई नियन्त्रण गर्नुपर्ने विषयहरू र सुझावका बाटोहरू पनि औँलाएको थियो। आज आफैले औँलाएको त्यो बाटो त्यो मार्गमा अगाडि बढ्न र न्यायपालिकाभित्र विकृति विसंगति नियन्त्रण गर्ने जिम्मेवारीमा त्यो कुर्सीमा यति बेला आफै आइपुग्नु भएको छ। आज हामी उहाँसँग उहाँ आफैले दिनुभएको प्रतिवेदनको सारमा रहेर कसरी सुधार गर्न सकिन्छ र छोटो समयका लागि बन्नुभएको प्रधान न्यायाधीशको जिम्मेवारीमा उहाँको भूमिका कस्तो रहनेछ त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ सम्मान्यज्यू। धन्यवाद। करिब 8.5 महिना कामु प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेर हालसालै प्रधान न्यायाधीशमा नियुक्त हुनुभयो, फेरि पनि पहिला त बधाई। अब तपाईँ आफैले दिनुभएको विकृति विसङ्गति नियन्त्रणका लागि दिनुभएका सुझावहरू र त्यो समाधान गर्ने त्यसलाई सहज मार्गमा लैजाने र नियन्त्रण गर्ने जिम्मेवारीमा तपाईँ आइपुग्नु भएको छ, छोटकरीमा भन्दा त्यो बाटो कतिको सहज देख्नु भएको छ, तपाईँको भूमिका कस्तो रहनेछ? यो प्रतिवेदन जुन तयार भएको छ यो प्रतिवेदन वास्तवमा न्यायपालिकाको सँग सम्बन्धित सरकारवालाहरू सबैको प्रतिनिधित्वमा यो प्रतिवेदन तयार भएको र यो सबैको प्रतिनिधित्वमा पनि देशैभरिका अदालतहरूमा भौतिक रूपमा र हामीले अन्य तौरबाट सुझावहरू पनि सङ्कलन गरेर ती सुझावहरूलाई समेत लिएर चाहिँ देशैभरिका चाहिँ कानुन व्यवसायी न्यायाधीशहरू नागरिक समाज लगायत र सेवाग्राहीसँग समेत हामीले सम्पर्क गरेर उहाँहरूसँग पनि चाहिँ सुझावहरू लिएर उहाँहरूका पनि भावनाहरू के हुन् के बुझ्नु भएको छ के छ भन्ने कुराहरूलाई लिएर हामीले यो तयार गरेको प्रतिवेदन हो र यो प्रतिवेदनमा वास्तवमा हामीले गुनासाहरूलाई हामीले आएका गुनासाहरू हुन् गुनासाहरू आएको हुनाले त्यो गुनासालाई अब सम्बोधन नगरिकन अगाडि बढ्दा चाहिँ वास्तवमा न्यायपालिकाको छविमा त्यसले आँच पुर्याउने आस्था र गरिमामा आँच पुर्याउने र त्यसले मर्यादामा पनि आँच पुर्याउने भएको हुनाले यी गुनासा हुन् जति आए हामीलाई ती गुनासा हुन् होइन र त्यो गुनासोमा अलि विकृति र विसङ्गति चाहिँ मतलब किन विभिन्न लेभलमा भएका छन् भन्ने खालका गुनासाहरू चाहिँ विभिन्न तहहरूबाट आएको हुनाले त्यो गुनासोलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने त्यो सबैको आम एउटा चाहिँ हाम्रो सहमति बनाबाट हामीले त्यो चाहिँ प्रतिवेदन तयार गरेका हो। त्यसैले त्यसमा सबै सरकारवालाहरूकै भूमिका चाहिँ के हो भन्ने बारेमा पनि हामीले अदालतको भूमिका कति हुने अनि त्यस पछाडि चाहिँ कानुन निर्माणको तहमा पनि हामीले चाहिँ केही कुराहरू चाहिँ गर्नुपर्ने नीतिगत र कानुनी सुधारहरू पनि चाहिँ त्यो कानुनी सुधारमा संविधानको संशोधनसम्मका विषयहरू पनि हामीले राखेका छौँ त्यो तहसम्मका छन्। त्यस कारणले त्यो तहसम्मबाट गर्नुपर्ने भएको हुनाले अदालतले गर्नुपर्ने न्याय परिषदले गर्नुपर्ने सरकारी वकिलबाट गर्नुपर्ने अनुसन्धानकर्ताहरूबाट गर्नुपर्ने मिडियाले खेल्नुपर्ने भूमिका त्यस पछाडि चाहिँ मतलब के भने अरू कार्यपालिका र व्यवस्थापिकाले खेल्नुपर्ने भूमिका समेतको विषयमा छुट्टा छुट्टै हामीले चाहिँ वास्तवमा त्यो चाहिँ छुट्टा छुट्टै नै चाहिँ मतलब के भन्दाखेरि आएका गुनासा के हुन् त्यसलाई सम्बोधन गर्ने चाहिँ उहरू चाहिँ सुझावहरू चाहिँ के हुनसक्छन् त उपायहरू के हुनसक्छन् भनेर हामीले गरेका छौँ र त्यसमा अब न्यायालयका भागमा परेका होइन न्यायालयको भागमा परेको एउटा अर्को चाहिँ मतलब के भन्दाखेरि न्याय सेवा आयोग र चाहिँ मतलब के चाहिँ न्याय परिषद यो दुई ठाउँमा चाहिँ यो तिनवटा ठाउँमा
चाहिँ मतलब के भने बडा सम्बोधन गर्नुपर्ने विषयसँग सम्बन्धित कुरा चाहिँ मा मैले चाहिँ वास्तवमा भूमिका अहिले निर्वाह गर्नुपर्ने र भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा म आइपुगेको हो हैन र यो अवस्थामा आइपुग्नका लागि म चाहिँ वास्तवमा यो अवस्थासम्म आउनलाई न्यायालयको असोज 11 गते देखि मैले चाहिँ मतलब काम जिम्मेवारी सम्हालेपछि देखि सुरु भयो अनि उता चाहिँ मतलब के भन्दाखेरि न्याय परिषद र न्याय सेवा आयोगमा चाहिँ जेठमा वरिष्ठतम न्यायाधीशको चाहिँ नि उ भएपछि हैन चाहिँ उहाँको चाहिँ अब रिटायरमेन्ट भएपछि त्यस पछाडि मैले चाहिँ नि जिम्मेवारी सम्हाल्ने अवसर पाएर त्यहाँबाट चाहिँ हामी त्यहाँदेखि मैले सुरु गरेँ र यो सुरु गरिसके पछाडि अब न्याय सेवा आयोग र न्याय परिषदमा चाहिँ हामीले केही न केही कुराहरूको अब थालनी चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू भएर हामीले न्याय परिषदमा के गर्यौँ भन्दाखेरि न्याय परिषदमा अहिले एउटा निर्देशिका जारी गर्यौँ न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका जारी गरेका छौँ होइन त्यस्तै गरेर अब चाहिँ मतलब के भने अब न्याय सेवा आयोगमा चाहिँ त्यो खालको हामीले पद्धति एउटा लिखित कुनै उत्तर गरेका छैन तर हामीले सम्बन्धित ठाउँहरूमै होइन जस्तो हामीले अदालतमा जस्तो अदालतका कर्मचारीहरूको सरुवासँग सम्बन्धित कुराहरूमा यहाँ पनि एउटा निश्चित मापदण्ड बनाएर होइन जस्तो त्यो निश्चित मापदण्ड बनाउने कुरामा मैले नै निर्देशन दिएअनुसार मुख्य रजिस्ट्रार रजिस्ट्रारहरू सहरजिस्ट्रारहरू सामेल भएर उहाँहरूले चाहिँ मतलब के अरे कर्मचारीको सरुवाको एउटा मापदण्ड बनाउनु होइन र त्यो मापदण्ड बनाएर चाहिँ मतलब के भन्दाखेरि अहिले थर्ड क्लास अफिसरहरूको सरुवा पनि त्यो मापदण्डका आधारमा गरियो होइन अब त्यस पछाडि चाहिँ मतलब के भने अब सेकेन्ड क्लास र फर्स्ट क्लास पनि एउटा मापदण्ड बनाएर त्यही मापदण्डकै आधारमा गर्ने भन्ने हिसाबले हामी चाहिँ लागिरहेका छौँ यो एउटा चाहिँ के भन्दाखेरि कर्मचारीहरूकोमा पनि चाहिँ मतलब के भने कर्मचारीहरूमा पनि चाहिँ मतलब के भने यदि उहाँहरूको पनि चाहिँ मतलब के भने उचित मूल्याङ्कन भएन अनि कोही मान्छे एकदमै सुगमै मात्रै ठाउँमा बसिराख्नुभयो कोही मान्छे एकदम चाहिँ मतलब दुर्गममा मात्रै कुदिराख्नुपर्ने स्थिति आयो कोही मान्छेहरू सुविधाजनक चाहिँ र चाहिँ मतलब के भने एकदमै उसमा बसी चाहिँ सुविधाजनक ठाउँमा चाहिँ बसिराख्ने चाहिँ अवस्थाहरू चाहिँ आए त्यस कारणले गर्दा त्यसलाई चाहिँ अलिकति यी सबै कुराको सन्तुलन हुने गरेर बाँडफाँड गर्नुपर्छ सबैले सबै ठाउँको अनुभव गर्ने मौका पनि प्राप्त गर्नुपर्छ र सबैले सबै क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भन्ने मान्यतालाई आधार मानेर एउटा मापदण्ड चाहिँ तयार भइरहेको छ र त्यही मापदण्डलाई फलो गर्नुपर्छ नै भनेर मैले भनी पनि रहेको छु र त्यो यदि यो कुरालाई चाहिँ अन्य संस्थाहरूले पनि माननीय अधिवक्ता कार्यालयले पनि कानुन मन्त्रालयले पनि यो सबै मापदण्डलाई चाहिँ बनाएर त्यो मापदण्डलाई फलो गरेर अगाडि बढ्यो भने मलाई लाग्छ केही न केही त्यहाँ पनि एउटा सुधारको सङ्केतहरू देखा पर्दछन् र त्यहीँबाटदेखि चाहिँ मतलब के भने काममा पनि केही चुस्तता दुरुस्तता आउँछ कि उहाँहरूको भनाइ नै के भन्दा ए बाबा हामीले जति गरे पनि जति मरिमरी काम गरे पनि हामीले चाहिँ मतलब के भन्दाखेरि चाहिँ हामी जहिले पनि लखेटिएका छौँ हामीले भनेको ठाउँमा पाउँदैनौँ भनेको ठाउँमा सरुवा पनि हुँदैन हाम्रो चाहिँ अनि हामी चाहिँ जहिले पनि चाहिँ मतलब के भने जहाँ जहाँ चाहिँ मतलब के भने अप्ठ्यारो ठाउँ छ त्यही अप्ठ्यारो ठाउँमा मात्रै परिनुपर्छ भन्ने खालका गुनासाहरूलाई हामीले समेट्ने अब प्रयास गरिसकेका छौँ एउटा त्यो हिसाबमा त्यसैले त्यसले अलिकति केही न केही न्यायालयप्रतिको आस्थालाई चाहिँ विश्वासलाई अभिवृद्धि गर्नका लागि कर्मचारीहरूले खेल्ने भूमिकाले पनि ठुलो असर पार्ने हुनाले गर्दाखेरि हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ एउटा अब न्याय निरूपणको सम्बन्धमा चाहिँ दुईवटा कुराहरू चाहिँ वास्तवमा एकदमै धेरै आउने गरेका हो न्याय निरूपण गर्ने सन्दर्भमा अदालतमा चाहिँ मतलब के भन्दाखेरि न्याय छिटो पाइँदैन एकदमै ढिलो हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै दुःख पाइरहेछौँ अनि अदालतमा जाँदाखेरि दसौँ वर्ष चाहिँ हामीले चाहिँ मुद्दा कुर्नुपर्छ पालो पाउनका लागि कुर्नुपर्ने स्थिति छ भन्ने कुराहरू आयो र अब हामी चाहिँ मतलब के भने जुन छुट पाउँछ त्यो छुट पाउने भन्दा बढी अवधि हामी बसिसक्यौँ छुट पाउँदाखेरि हामी बरु छुट्थ्यौँ होला त्योभन्दा अगाडि चाहिँ हामी पुनरावेदन भएको कारणले परेको कारणले हामी चाहिँ मतलब यसरी बस्नु परिरहेको छ भन्ने कुराहरू भएको हुनाले अब यो कुरालाई चाहिँ सम्बोधन कसरी गर्ने त भन्ने कुराहरू चाहिँ आयो होइन अब यो कुरा आएपछि हामीले एउटा चाहिँ मतलब के भने मुद्दाको बक्यौता न्यूनीकरणका लागि चाहिँ मतलब एउटा समिति नै बनाएर हामीले काम गऱ्यौँ होइन समितिले रिपोर्ट दियो फुलकोटबाट पास गऱ्यौँ होइन र फुलकोटबाट पास गरेर त्यो अहिले लागू हामीले गरिसके पछाडि अहिले हामीले 5 वर्ष नागेका मुद्दाहरू धेरै ठुलो सङ्ख्यामा अहिले हामीले चाहिँ सेटलमेन्ट गरेका छौँ होइन अहिले हामी चाहिँ मतलब के भने अब क्रमशः
63 64 व्यवस्थापन त देखिने गरिने सुधार भएको सुधार भएको छ भने एउटा त मतलब के भने हामीलाई लाग्ने गरेया त के हो भने त्यो हामीले त्यसैले त्यो प्रतिवेदनमा के भनेका थियौ भने देखि चाहिँ नि पेशी दिँदाखेरि र इजलास तोक्दाखेरि बाटै चाहिँ नि अनियमितताहरुको चाहिँ सुरु हुन्छ है भन्ने गुनासो आयो भनेर त्यो गुनासोलाई सम्बोधन गर्नुपर्ने स्थिति हो त्यो गुनासोलाई सम्बोधन गर्नका लागि अब हामीले के गर्यौ त भन्दाखेरि ल त्यसो हो भने अब यो एउटा पेशी चाहिँ एउटा सिस्टमबाट चाहिँ मतलब किन जाने गरौँ न भन्ने कुराहरू भइसकेपछि अहिले पेशी दिँदाखेरि जस्तो उदाहरणको लागि भन्ने हो भने अल्पकालीन अन्तरिम आदेश बस लिएर बसेका चाहिँ रिटहरू पनि कतिपय चाहिँ के भने 3 महिना 4 महिना 5 महिना पछाडि चाहिँ पेशी जाने अनि अर्को पक्षलाई एकदम त्यसले चाहिँ मार्का पर्ने होइन निवेदकको चाहिँ उद्देश्य पुरा भइसक्ने अनि निवेदन चाहिँ टाढा टाढा निवेदकले चाहिँ उ गर्न खोज्ने यो धेरै भयो भन्ने चाहिँ गुनासो चाहिँ धेरै आएर अल्पकालीन अन्तरिम आदेश त अनन्तकालीन भयो होइन भन्ने कुराहरू आयो होइन त्यो कुरो आइसके पछाडि चाहिँ वास्तवमा त्यसो त अब भएन त्यो त राम्रो कुरो भएन भनेर हामीले अहिले हप्तै पछि चाहिँ मतलब त्यसको पेशी दिने र अहिले एकदमै त्यो चाहिँ के भने अल्पकालीन अन्तरिम आदेशबाट अनन्तकालीन अन्तरिम आदेश हुने सिस्टम चाहिँ करिब करिब अब यो त चाहिँ शून्यमा गयो भन्दा पनि हुने खालको स्थितिमा पुगिसकेका छ होइन यो हामीले गरेका छौँ 5 वर्ष नआएका मुद्दा धेरै ठुलो सङ्ख्या भएको हुनाले हामीले सकेनौँ 8,000 थिए अब हामीले कसरी चाहिँ गर्ने भन्ने कुरा आयो 3,000 चान्चुन सिद्ध्याएर अब 4,000 बाँकी रहेछन् होइन असारसम्ममा त 13,000 पुग्नेवाला थिए यदि यही हिसाबमा चाहिँ नगएको भए त 13,000 पुग्थे तर हामीले त्यो 8,000 चाहिँ झारेर 4,000 चाहिँ 4,000 मात्रै अहिले बाँकी राख्ने राखेका छौँ र 3,000 चान्चुन चाहिँ सिद्ध्याएका छौँ होइन अनि यो एउटा चाहिँ मुद्दा व्यवस्थापनको एउटा सामान्य धेरै ठुलो परिवर्तन पनि होइन नि त सामान्य परिवर्तन हो त त्यो सामान्य परिवर्तन गर्दा पनि त ठुलो चाहिँ मतलब के भन्दाखेरि उपलब्धि त हासिल हुँदो रहेछ नि त भनेर हामीले एउटा चाहिँ अहिले देखिएकै छ परिणामबाट त भने यो परिणामबाट देखिरहेको स्थिति भएको हुनाले म के भन्छु भने एउटा त्यहाँबाट चाहिँ मतलब के अरे मानिसहरूको के थियो भने ए कसैको चाहिँ यस्तो हुन्छ कसैको यति छिटो छिटो हुन्छ कसैको यस्तो ढिलो हुन्छ होइन अब त्यसमा चाहिँ कतिपय कुरा के छन् भने अब कतिपय इजलासले नै महसुस गर्छ होइन कि यो त साह्रै अन्याय पर्न सक्छ यसलाई त छिटो चाहिँ सेटल गर्नुपर्ने हुन्छ र यो सेटल नगर्दाखेरि चाहिँ एउटा चाहिँ धेरै ठुलो असर पर्न सक्छ भन्ने कुराहरू एउटा चाहिँ मतलब व्यक्तिलाई नोक्सानी पुग्ने कुराहरू पनि होलान् राज्यलाई नै नोक्सानी पर्ने कुराहरू पनि होलान् जस्तो विकास निर्माणसँग सम्बन्धित कुराहरू होला होइन जे हुन्छ नि फैसला चाहिँ भयो भनेदेखि एक एउटा अर्को ट्र्याकबाट जान्छ नि त अर्को जुन बाटोबाट हिँडेको थियो त्यो बाटोभन्दा फरक अब ढङ्गले जानुपर्ने भयो भन्ने हिसाब भएपछि फरक ढङ्गले जान सक्थ्यो होला अनि त्यो अड्केर बसिराख्दाखेरि न नयाँ सुरुवात गर्न सकिन्छ न त्यो पुरानो सेटलमेन्ट हुन्छ पेन्डुलमको अवस्थामा एकदम त्यो स्थितिमा हुन्छ र धेरै कुरालाई असर पार्छ भन्ने कुराहरू भइसके पछाडि हामीले त्यो अल्पकालीन अन्तरिम आदेशलाई त एकदमै चाहिँ मतलब के भने छिटो सेटल गरिदिएर त्यसलाई चाहिँ उयो गर्ने र भरसक फाइनल सेटलमेन्ट यस्ता मुद्दाहरू चाहिँ गर्नका लागि पनि हामीले प्रयास गरिरहेका छौँ र त्यसमा अहिले हामीले पेशी दिँदाखेरिको अवस्थामा कोटा सिस्टम लागू गरिरहेका छौँ यतिवटा मुद्दा चाहिँ यो यति यो दिन चाहिँ तिम्रो फाँटमा यतिवटा मुद्दा पेशी राख्ने अनि त्यसमा चाहिँ 5 वर्ष नआएका यति राख्ने 3 वर्ष आएका रिट यति राख्ने नयाँ चाहिँ रिटहरू यति राख्ने भनेर त्यो छुट्याएर चाहिँ गरिदिइसकेपछि त्यो दिनको कोटा पुरा नहुन्जेलसम्म त्यो फाँटले अर्को दिन झर्न पाउँदैन होइन भने यसो गरिसकेपछि त उसले अब खेल्न पाएन नि त होइन म तिमीलाई चाहिँ यो दिन दिन्छु अथवा यो दिन दिन्न भन्न त पाएन त्यसैले हामीले त्यो सिस्टम चाहिँ अहिले लागू गरेर चाहिँ मतलब त्यो गुनासोलाई कम गरेका छौँ त्यो गुनासो कम गरेका छौँ अब पेशीको त यहाँहरूले देखिराख्नु भएकै छ कि हामीले चाहिँ फुलकोटमा राखेरै त्यो प्रतिवेदनको छलफल भयो छलफल भइसके पछाडि हामीले चाहिँ पहिलो वास्तवमा चाहिँ पहिलो कुरा नै यसलाई हामीले धेरै वेटेज चाहिँ वास्तवमा चाहिँ के भन्दाखेरि पेशी दिने र पेशी इजलास तोक्ने तोक्ने पार्ने यो दुइटै कुराबाट चाहिँ मतलब के भने अनियमितता चाहिँ को स्रोत चाहिँ त्यो नै रह्यो है भन्ने गुनासो चाहिँ धेरै आएको हुनाले त्यसैलाई नै बढी चाहिँ हिट गर्नुपर्ने त्यसैलाई सम्बोधन गर्नुपर्ने विषय थियो त्यसैले हामी त्यति बेला त पहिलो मुद्दा नै यही विषय यही थियो होइन त्यसैले हामीले चाहिँ के गर्यौँ त भन्दा अब अटोमेसनमा जानुभन्दा अगाडि चाहिँ अटोमेसनमा जान केही पूर्वाधारहरू निर्माण गर्नुपर्ने होइन तलैदेखि चाहिँ मतलब के भने यसलाई चाहिँ मतलब के भन्दाखेरि यी सिस्टममै चाहिँ लिएर जानुपर्ने कतिपय अवस्थाहरू हुने त यो कारणले गर्दाखेरि हामीलाई केही कठिनाइहरू उत्पन्न हुने भएको हुनाले त्यसको लागि अलिकति समय लाग्छ त्यसैले त्यो समयको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामी गोला प्रणालीबाट जाउँ
यो पनि एक किसिमको अटोमेसनै हो हैन यो खाली चाहिँ नि गोलाबाट चाहिँ हुने अटोमेसन हो म्यानुअली भयो म्यानुअली भयो हैन त्यो चाहिँ मेसिनबाट भयो मेसिन अपरेटेड र म्यानुअली अपरेटेड त्यो मैले श्रीमानलाई रोके यो फुल्ली अटोमेटेड चाहिँ कहिले हुन्छ पूर्ण स्वचालित चाहिँ कहिले कति समय लाग्छ अब यो जस्तो भने यो चाहिँ के भयो भने नि जस्तो म एउटा चाहिँ के भने यहाँ अलिकति प्रतिकूलता चाहिँ राज्यलाई नै एउटा चाहिँ मतलब के भने आर्थिक रूपमा चाहिँ सङ्कट परिरहेको अवस्था होइन त्यो अवस्थाले गर्दा यसले अलिकति केही न केही चाहिँ मतलब के भने पूर्वाधार निर्माणका लागि अलिक बढी चाहिँ मतलब के भने स्रोतको आवश्यकता देख्छ खोज्छ यसले होइन अनि यसले चाहिँ मतलब के भने अर्को एउटा चाहिँ के भने यो स्रोत त वास्तवमा हामीले पहिले नै पनि हाम्रो रिपोर्टमै पनि भनेका छौँ म अटोमेसनमा पनि मैले नेतृत्व गरे हो नि त त्यसैले त्यो अटोमेसनमा नेतृत्व गर्दा हामीले पहिले नै के भनेका छौँ भने यसमा एउटा चाहिँ के भने आर्थिक सुनिश्चितता चाहिँ यसको निरन्तरताको आर्थिक सुनिश्चितता नभइकन चाहिँ यसलाई सुरु गर्नु चाहिँ खतरा हुन्छ है त्यो चाहिँ नगर्नु त्यसबाट ब्याक हुने स्थितिमा चाहिँ जानु हुँदैन भन्ने कुरामा चाहिँ आर्थिक सुनिश्चिततालाई पनि एउटा प्रमुख आधार मान्दो रहेछ कि त्यो हुनुपर्छ यो चाहिँ जसले तिमीलाई चाहिँ फाइनेन्स गर्ने हो त्यो फाइनेन्स गर्ने जस्तो अब राज्यको कार्यपालिकाले भयो होइन व्यवस्थापिकाले भयो कार्यपालिकाले भयो ऊ त्यसले कति चाहिँ सुनिश्चितता दिन सक्छ आर्थिक उसको भन्ने कुरा भएको हुनाले अहिले अलिकति राज्य नै पनि कमजोर भइरहेको अवस्था भएको हुनाले त्यसमा एक्स्ट्रा चाहिँ मतलब के भने लगानी गर्न सक्ने उहाँहरूको हामीले मागेको चाहिँ मतलब के भने अटोमेसन लागू गर्नका लागि यति पैसा चाहिँ हामीलाई एक्स्ट्रा चाहिन्छ भनेर चाहिँ मागेकोमा एक पैसा पनि पाइएन होइन यो खालको स्थिति पनि भएको छ त्यसले गर्दाखेरि अब हामीले अहिले तत्कालै सुरु गरिहाल्छौँ भनेर भन्नलाई त्यही अनुसारको केही सिस्टममा अपग्रेड गर्नुपर्ने हुन्छ होइन केही सुनिश्चितता चाहिँ जस्तो भने इलेक्ट्रिसिटीकै चाहिँ मतलब किन सुनिश्चितता चाहिँ धेरै चाहिन्छ इनर्जीको सुनिश्चितता भनौँ न अब हामी कहाँ अहिले चाहिँ के गरिदिएको रहेछ भने फेरि अब यो चाहिँ यो सोलरबाट चाहिँ मतलब किन गर्ने कुरालाई नै अहिले चाहिँ दिन छोडेको रहेछ होइन त्यो पनि रहन्छ त्यसले गर्दा अब सोलरबाट चाहिँ विद्युत प्राधिकरण पैसा चाहिँ उ गर्नु पऱ्यो अब हामीले वास्तवमा चाहिँ के भने यो सिस्टमलाई एकदमै पर्फेक्टली चलाउनुको लागि एक मिनट पनि लाइन जानु हुँदैन जानै हुँदैन कम्तीमा पनि त्यो चाहिँ मतलब के भने हामी जुन बेलामा सिस्टम अपरेट गर्छौँ त्यो बेलामा त जानै हुँदैन अब त्यसको लागि केही डेडिकेटेड चाहिँ मतलब के भन्दाखेरि चाहिँ लाइन लिन सक्ने अवस्था हुन्छ कि हुँदैन त्यसातिर पनि प्रयास गर्नुपर्ने अवस्थाहरू पनि छन् होइन यदि त्यो भयो त्यसको सुनिश्चितता चाहिँ भयो भने यसलाई लागू गर्न धेरै समय लाग्दैन हामीलाई धेरै समय जस्तै तपाईँले अहिले भन्नुभएको कुरामा अब अहिले गोला प्रणाली त सुरु नै छ कतिपय हल्ला पनि सुन्यो यो चाहिँ राम्रो भएन प्रधान न्यायाधीशको हक अधिकार नै खोसियो त्यो दारा निकालेको बाघ जस्तो भयो भन्ने कुरा थियो कति केही प्रधान न्यायाधीशलाई फिर्ता लैजान चाहेका छन् भन्ने कुराहरू पनि थियो यो ब्याक गोला प्रणाली नै ब्याक हुन सक्ने सम्भावना छ म त्यो सम्भावना देख्दिनँ अब हामी गोला प्रणालीलाई विस्थापित गर्दा हामी अटोमेसनमा जाने हो फेरि ब्याक फर्किने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन है र अर्को कुरो चाहिँ मलाई के लाग्दैन भने प्रधान न्यायाधीशको काम त्यही कजलिस्ट तोकेर बस्ने मात्रै होइन होइन अरू धेरै भूमिकाहरू हुन्छ ती आफ्ना ती भूमिकाहरूलाई चाहिँ सक्षमतापूर्वक निर्वाह गर्यो भने प्रधान न्यायाधीश दारा खुसीको प्रधान न्यायाधीश बाघ जस्तो पनि हुँदैन त्यो पनि हुँदैन होइन किनभने त्यो इजलास तोक्ने त कतिपय मुलुकहरू रजिस्ट्रारले तोकिदिन्छ प्रधान न्यायाधीश इन्भल्भै हुँदैन होइन अनि के रजिस्ट्रारले तोकेका चाहिँ प्रधान न्यायाधीश चाहिँ त्यही दारा निकालेको बाघ हो त होइन कतिपय मुलुकमा चाहिँ मतलब इजलास तोक्नै पर्दैन सबै न्यायाधीशहरूले चाहिँ मतलब बसेर चाहिँ हेर्छन् मुद्दा जस्तो अमेरिकामा भन्नुहोस् जस्तो अस्ट्रेलियामा भन्नुहोस् होइन बङ्गलादेशमै त्यही छ भने त्यहाँ त इजलास नतोकेको कारणले प्रधान न्यायाधीश त्यहाँ कमजोर छ त अब प्रधान न्यायाधीश केही गर्न सक्दैन त भन्दा यस्तो पनि कुरो होइन त्यस कारणले यो कुरा त के हो भन्दाखेरि हरेकले आफ्नो चाहिँ मतलब के भन्दाखेरि कर्तव्य हामीलाई जे भूमिका दिएको छ त्यो भूमिका हामीले आफ्नो ठाउँमा गरेर बस्ने गरेर बस्ने नै हो त्यस कारणले गर्दा प्रधान न्यायाधीशले इजलास तोक्न नपाउँदैमा तलको उच्च अदालतको मुख्य न्यायाधीशले तोक्न नपाउँदैमा जिल्ला अदालतको चाहिँ प्रमुख भएर काम गर्नेले तोक्न नपाउँदैमा उनीहरू कमजोर हुन्छन् भन्ने कुरा चाहिँ होइन तपाईँले संसदीय सुनवाई समिति समक्ष राख्नुभएको तपाईँको आफ्नो कार्ययोजनामा धेरै चाहिँ तत्कालीन भन्दा पनि दीर्घकालीन योजनाको विषयहरू धेरै समावेश भएका छन् तर तपाईँको कार्य अवधि भनौँ न प्रत्यक्ष रूपमा एक्टिभ प्रोएक्टिभ भएर रहने 20 दिन र प्रधानको रूपमा 50 दिनको समय त्यो हिसाबले तपाईँकै कार्यकालमा गर्न सक्ने योजना त्यस्तो
सुधार अझ अझ अहिले तत्काल गर्नुपर्ने केही योजना? अनि यसलाई जस्तो मैले चाहिँ के भनेको छु भने एउटा चाहिँ त अब हामीले बनाएका निर्देशिकाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर एउटा चाहिँ मतलब के भने अनुभूति दिलाउने कुरा एउटा छ होइन, व्यावहारिक रूपमा चाहिँ वास्तवमा चाहिँ के भन्दाखेरि हो है त्यो कार्यान्वयन हुँदाखेरि राम्रो भएको छ भनेर भन्ने कुराहरू एउटा देखाउनु पर्ने कुरा त्यो छ, त्यो पनि कार्ययोजनामा परेका छ होइन। दोस्रो कुरो चाहिँ मतलब के भने केही नयाँ कुरा पनि दिन खोजिएको छ होइन, जस्तो चाहिँ के भने मैले म त्यो न्यायिक प्रतिष्ठानको पनि अध्यक्ष हुन्छु र त्यो न्यायिक प्रतिष्ठानमा पनि एउटा हामीले चाहिँ के गर्न खोजिरहेका छौँ भने अहिले जजेस कोर्सहरू चाहिँ बनाउने र कम्तीमा मेरो पालामा जजेस कोर्स मात्रै बनाउन पाइयो भने पनि त्यसलाई चाहिँ लागु गर्न सकिन्छ भन्ने एउटा एउटा त्यो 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 कोर्स मात्रै अहिले लागु भयो भने पनि अर्को अब आउने अर्को वर्षदेखि चाहिँ मतलब के भने यसलाई चाहिँ मतलब कोर्स सञ्चालन हुन सक्ने अवस्थामा चाहिँ पुग्छ। त्यसैले अहिले हामी कोर्स बनाउन तयारी गरिसकेका छन्, लागिसकेका छ टिम, त्यो छलफल गरेर हामीले पारित गर्न बाँकी छ, त्यो कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ र त्यो मेरै कार्यकालमा नै त्यो पनि सम्भावना छ होइन। तेस्रो कुरो चाहिँ मतलब के भने अब हामीले एउटा चाहिँ काहीँ न काहीँबाट एउटा चाहिँ टोटल्ली अनलाइन सिस्टमबाट चाहिँ कोर्ट चलाउने काहीँ न एक ठाउँबाट त मात्रै पनि सुरुवात गर्न सक्यो भनेदेखि हुन्छ भन्ने हिसाबले पनि हामी हेरिरहेका छौँ र त्यसको लागि काठमाडौँ जिल्ला अदालतलाई चाहिँ अहिले हामी चाहिँ त्यसलाई पुरै अनलाइनबाट चाहिँ अब चाहिँ अनलाइन रजिस्ट्रेसनदेखि लिएर चाहिँ अनलाइन हियरिङदेखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ त्यसबाट चाहिँ गर्ने भन्ने एउटा सोचाइमा पनि हामी लागिरहेका छौँ र त्यो भयो भने पनि त्यसले पनि एउटा चाहिँ के भने ठुलो उपलब्धि चाहिँ हासिल हुनसक्छ र त्यो मलाई लाग्छ यो पनि छोटै अवधिमा गर्न सकिने खालकै चाहिँ कुराहरू चाहिँ छ होइन। मैले भनिरहेँ नियुक्तिलाई पनि पारदर्शी बनाउने र चाहिँ मतलब वस्तुगत आधारमा चाहिँ मतलब के मूल्याङ्कन र मापदण्डका आधारमा चाहिँ भएको छ भन्ने कुरा देखाउने खालको चाहिँ अवस्थाहरू पनि चाहिँ त्यसले त्यो पनि हुनसक्छ र अब यो अटोमेसनलाई पनि चाहिँ मतलब के भने हामी अटोमेसनमा जानको लागि यसलाई पनि अब नीतिगत रूपमा कम्तीमा चाहिँ त्यसलाई लागु गर्ने तहसम्म पुर्याएर चाहिँ राख्ने र जब स्रोतको चाहिँ सुनिश्चितता हुन्छ त्यस पछाडि त्यसलाई तत्कालै लागु गरिहाल्ने अवस्थामासम्म हामी पुर्याउन सक्छौँ र त्यो भयो भने एउटा सुधारको सङ्केतहरू देखा पर्छन्। मुद्दा व्यवस्थापनमा त अब हामी त्यसलाई यहाँ जुन गरिरहेका छौँ त्यो देशैभरि चाहिँ गर्ने र अहिले हामीले मैले भने देशैभरि नै वास्तवमा चाहिँ अहिले चाहिँ के भन्दाखेरि 2+0 बनाउने भनेर चाहिँ भनेको अभियान हामीले जब सञ्चालन गऱ्यौँ अहिले धेरै चाहिँ अदालतहरूमा चाहिँ 2 वर्षमा आएका मुद्दाहरू शून्यमा झारी पनि सकेका छन्। अब कतिपय प्राविधिक कारणले जस्तो कुनै मुद्दा यहाँ सर्वोच्चमा विचाराधीन भएको कारणले हुँदैन, कुनै जिल्लामा चाहिँ उच्च अदालतमा विचाराधीन भएको कारणले हुँदैन होइन, एउटा मुद्दा चाहिँ त्यहाँ परिराखेका छ त्यसको कारणले गर्दा त्यहाँ अड्किरहेको छ, कतिपय त्यस्तो चाहिँ अवस्था पनि परिराखेका छन्, त्यस कारणले नहुने कुराहरू अनि केही अङ्ग पुर्याउने पनि केही समय लाग्ने चाहिँ खालका मुद्दाहरू चाहिँ हुनसक्छन्। त्यस्ता मुद्दाहरू केही चाहिँ अर्को नयाँ मुद्दा चाहिँ जन्माइदिएर नयाँ मुद्दा आएर चाहिँ मतलब के भन्दाखेरि भएका पनि हुनसक्छन्। यस्तो अवस्थामा बाहेक अरू चाहिँ हाम्रो 2 वर्ष नआएका मुद्दाहरू चाहिँ करिब करिब शून्यमा चाहिँ धेरै अदालतहरूले पुर्याइसकेको अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि यो पनि एउटा सुधार चाहिँ हामीले जस्तो हामीले लिएको नीति होइन र यो म चाहिँ मैले एउटा चाहिँ सबैभन्दा ठुलो जोड दिएको विषय पनि के हो भने म अब बाँकी रहेको अहिलेसम्म पनि मैले त्यही गर्नै आएँ, त्यसरी नै चलाएँ होइन र अब पनि म त्यसरी नै चाहिँ जान्छु कि सबै चाहिँ श्रीमानहरूको र प्रशासनको पनि सहयोगमा समन्वयमा र चाहिँ मतलब के भने उहाँहरूको समेत संलग्नता र सहभागितामा चाहिँ कुनै पनि नीति र योजनाहरू निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने भन्ने तहमा मेरो एक्लो प्रयासले त के हुन्छ र भने सबै टिमले सहयोग गरेन भने म एक्लैले गरेर हुन्छ र हुँदैन, त्यसैले उहाँहरूलाई सँगै नै लिएर हिँड्ने र उहाँहरूका भावनाहरूको कदर गर्ने र अगाडि बढ्ने भन्ने चाहिँ नै भएको हुनाले अहिले हामीले वास्तवमा चाहिँ के भन्दाखेरि फुलकोटलाई एकदमै क्रियाशील बनाएको छौँ, फुलकोट एकदम क्रियाशील छ, अपवादमा बाहेक बुधबार सधैँ चाहिँ बस्छ एजेन्डा भएको बेलामा, एजेन्डै भएन भने अब त यसै बस्ने कुरा भएन र एजेन्डा भएका बेलामा हामी चाहिँ मतलब के भने बसेका छौँ र त्यसलाई अगाडि बढाएको छ। 3 वर्ष अगाडिदेखि चाहिँ मतलब के भने यहाँ चाहिँ उसमा बसेका यत्तिकै बसिरहेका चाहिँ विषयहरू चाहिँ हामीले भट्टाभट चाहिँ मतलब के भने फुलकोट पारित गर्दै पठाउँदै गऱ्यौँ र चाहिँ केही कमिटी बनाएर चाहिँ काम गर्नुपर्ने थियो त्यो गऱ्यौँ। अहिले केही कुरा कमिटीबाट चाहिँ अब आइरहेछ, त्यसलाई छलफल गराएर तुरुन्तै लानुपर्नेछ ती कुराहरू पनि। जस्तो उदाहरणको लागि भन्ने अब हाम्रो एउटा चाहिँ प्रतिवेदनको एउटा महत्त्वपूर्ण पाटो चाहिँ के पनि थियो भने सर्वोच्च अदालतको चाहिँ मतलब के भने कार्यबोझलाई कम गर्नका लागि
चाहिँ हामीले कतिपय कानुनहरुमा सुधार गर्न आवश्यक छ भनेर हामीले त्यो प्रतिवेदन दिएको थियो र त्यसलाई चाहिँ अध्ययन गरेर त्यो गर्ने भनेको त्यो वास्तवमा कानुन मन्त्रालयले पनि विधेयकहरु निर्माण गरेर अदालतसँग सम्बन्धित रहेका त्यो एउटा चाहिँ हाम्रो उसमा चाहिँ प्र्याक्टिसमा छ भनेको यो कुरा चाहिँ सर्वोच्च आउनै नपर्ने गरी त हो हैन सर्वोच्च आउन नपर्ने कतिपय मुद्दा जिल्लाबाट वा उच्चबाट टुङ्गाउने गरी एउटा त्यो भन्दा पनि म उ चाहिँ कुरा के भन्दाखेरि हामीले गर्न खोजेका चाहिँ के हो भने उच्चबाट टुङ्गाउने पनि केही हुन सक्छन् तर केही चाहिँ मतलब के भने उच्चलाई नै केही अधिकारहरू चाहिँ सर्वोच्च अदालतलाई भएको केही अधिकारहरू चाहिँ उच्चलाई नै दिन सकिन्छ कि भन्ने पनि छ होइन जस्तो भन्नुहोस् न उदाहरणको लागि दोहोऱ्याइ पाउँ भन्ने निवेदन होइन सर्वोच्चमा आउँछ त्यो निवेदन यहाँ त्यो भनेको सर्वोच्च अदालतमा अपिल लाग्ने कि नलाग्ने भन्ने हो पुनरावेदन लाग्छ कि लाग्दैन भन्ने हो तर त्यो सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ कि लाग्दैन भन्ने कुरा त्यही उच्च अदालतकै चाहिँ लार्जर बेन्चलाई चाहिँ दिएर गर्न सकिन्छ कि उहाँहरूकै लार्जर बेन्चले हेरेर ल सर्वोच्चमा यो अनुमति जानु ठिक छ अनुमतिको लागि जानु ठिक छ भन्ने कुराहरू चाहिँ हुन्छ भनेदेखि त्यस स्थितिमा चाहिँ मतलब के भने हामी त्यो गर्न सक्छौँ भन्ने कुराहरू भएर हामीले त्यतातिर पनि चाहिँ सोच्नुपर्छ भनेर भनेका छौँ अहिले वास्तवमा दुईवटा त हामीले अहिले हामीले पनि ऊ दिएर पठाइसक्यौँ होइन फुलकोटले निर्णय गरेर पठाइदिइसक्यो साइबर क्राइम र चेक अन आधारको मुद्दा जिल्ला अदालतले हेर्न सक्छ त्यसैले जिल्लामा जाओस् त्यसको अधिकार क्षेत्र भन्नु भनेको छु त्यस्तै चाहिँ मतलब अरू पनि 15-16 जाने कानुनहरूको बारेमा आएको छ त्यसको बारेमा अध्ययन गरेर रिपोर्ट आइसकेको छ अब हामी त्यसलाई छलफल गरेर त्यो पनि टुङ्गाउँछौँ जस्तै अब धेरै कुरा तपाईँकै प्रतिवेदनमा पनि छ न्यायालयमा विकृतिको सुरुवात चाहिँ न्यायाधीश नियुक्तिदेखि नै हुन्छ भनेर थियो धेरै अहिले जनमानसमा सबैले देख्ने लागेको आरोप भनेको राजनीतिक भागभन्डाका आधारमा उच्च र सर्वोच्चको न्यायाधीश भागभन्डा गरिन्छ नियुक्ति गरिन्छ र त्यहाँ दलमा प्रत्यक्ष जोडिएका व्यक्तिहरू राजनीतिक दलमै रहेर राजनीति गरेका कानुन व्यवसायहरू उच्च र सर्वोच्चको न्यायाधीश बनाइन्छन् क्याडर जजहरूलाई जुनियर बनाएर उनीहरूलाई अब सर्वोच्चमा न्यायाधीशभन्दा पनि प्रधान न्यायाधीश नियुक्ति गरिन्छ भन्ने आरोप र गुनासो छ तपाईँको बेलामा यो कुराको सम्बोधन न्यायाधीशहरूले गरेका अपिलको सम्बोधन र यो आरोपको सम्बोधन व्यवस्थापन कसरी सम्भावना छ अब यसको सम्भावना त म अहिले एउटा कुरा अहिले योभन्दा अगाडि अघिल्लो हामीले अहिले अहिले गरेर विचाराधीन रहिरहेको विषय छ एउटा न्यायाधीशको नियुक्तिकै सम्बन्धमा उच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको सम्बन्धमा त्यसमा हामीले चाहिँ मतलब के भन्दाखेरि सर्ट लिस्टिङ गर्दा नै 20 वर्ष कानुन व्यवसाय गरेका मान्छेहरू मात्रै सर्ट लिस्टिङ भएको छ 20 वर्ष होइन 20 वर्ष कानुन व्यवसाय गरेको भनेको 59 सालदेखि कानुन व्यवसाय गरेका होइन अब त्यसको एउटा चाहिँ हिसाब गर्ने हो भने चाहिँ कोही मान्छे चाहिँ मतलब के भने शाखा अधिकृतमा नियुक्ति भएर जिल्ला न्यायाधीशको लागि योग्य भएर ठ्याक्रैकै जिल्ला न्यायाधीश चाहिँ हुने अवधिमा जिल्ला न्यायाधीश भएको रहेछन् भने त्योसँग करिब करिब त्यो मिल्न आउँछ समकालीनता मिल्न आउँछ कि अब हिजो भएन भनेर हामीले अहिले गरेको त्यसैले त हो नि जस्तो मान्छेलाई मौका दियो भने आउँदो रहेछन् नि त आउन त होइन अहिले हामीले एउटा कुरा चाहिँ हामीले वास्तवमा त्यो हामी त्यो त्यसको लागि पनि हामीले सुझाव दिएका छौँ के भने यो पेन्सन पाउने अवधि चाहिँ अलि छोट्याउनु पर्यो होइन अहिले 12 वर्ष नभइकन पेन्सन नपाउने हामीले पेन्सन नपाउने कारणले कतिपय मान्छेलाई चाहिँ हामीले सर्ट लिस्टिङ गरेनौँ पेन्सन नपाउने कारणले होइन र त्यो पेन्सन नपाउने कारणले सर्ट लिस्टिङ हामीले नगर्नुको पछाडिको चाहिँ मतलब किन कारण के हो भने बाबा भोलि गएर चाहिँ उसको लाइफको सेक्युरिटी पनि त हामीले दिनुपर्छ नि होइन उसले पेन्सनै नपाउने मान्छेले भोलि चाहिँ त्यहाँ गयो भने होला कोही कोही मान्छेहरूले चाहिँ मतलब के भन्दाखेरि चाहिँदैन पनि भन्नु होला हामीलाई पेन्सन चाहिँदैन भन्नु होला त्यो हाम्रो खुसीको कुरा हो नि हाम्रो चोइसको कुरा हो हामी जान चाहन्छौँ भनेर त्यहाँ कैफियतको खतरा बढी हुन्छ नि होइन त्यसैले त्यो होइन त्यो भन्दा पनि त्यो एउटा नीतिगत रूपमा हेर्दाखेरि चाहिँ मतलब के भने हामीलाई लाग्यो के हो भने कुनै पनि मान्छेको भोलि गएर चाहिँ मतलब के हो भने त्यो सुरक्षा गरिदिने पनि नियुक्ति गर्ने मान्छेहरूको जिम्मेवारी हो त्यस कारणले त्यो नहुने मान्छेलाई चाहिँ बरु कानुनमा संशोधन गरौँ न त पारेको ठाउँमा 8 झारौँ होइन अनि त्यो भयो भने त वास्तवमा हामीले त्यो 8 वर्ष मात्रै पेन्सन पाउने चाहिँ स्थिति चाहिँ भन्ने भइदिएको भएदेखि अथवा 10 मात्रै भनेको भए पनि चाहिँ त्यो 20 ठाउँमा 22-23-24 वर्ष 25 वर्षका जाने कानुन व्यवसायहरू पनि उच्च अदालतमा जान तयार हुनुहुँदो रहेछ हजुर भने हिजो सेलेक्सनमा ती मान्छे किन परेन
जान त चाह गर्छ नि त उनीहरू, तर गएको त भन्दा ठिक्रिक्क 10 वर्ष पुगेका मान्छे मात्रै पनि पुगे पुगे होइन, अब केही केही गुनासो चाहिँ मतलब के भने एकै दिन पनि चाहिँ अदालत नटेका मान्छे पनि पुगे भन्ने पनि आयो गुनासो होइन। त्यसकारण यो गुनासोलाई सम्बोधन गर्नका लागि एउटा निवेदनै आह्वान गरौँ अब होइन, यो पहिले यो वास्तवमा निवेदन आह्वान गरेर जाने होइन भन्ने नै कन्सेप्ट हो न त, तर हामी सेलेक्सनमा त्यति पर्फेक्ट भएन। अहिलेसम्मको 2048 सालदेखि अहिलेसम्मको नियुक्तिमा चाहिँ त्यो हामीले वास्तवमा सेलेक्सन ठिक ढङ्गले गर्न सक्यौँ भन्ने कुरा छैन, कहीँबाट चाहिँ आएन र त्यो चाहिँ व्यापक चाहिँ मतलब के भने आलोचना र चाहिँ गुनासोको विषय बन्यो। नियुक्ति सधैँ विवादास्पद बन्यो, अपवादमा बाहेक सधैँका नियुक्ति विवादास्पद बन्यो। त्यस कारणले कम्तीमा त्यो विवादको अन्त्य होस् भन्नका लागि एउटा सर्टेन क्राइटेरिया चाहिन्छ, वकिल भएकै मान्छे चाहियो, त्यसैले हामीले भन्यौँ 100 वटा फैसला त एउटा 10 वर्ष वकालत गर्ने मान्छेलाई 100 वटा फैसला भनेको वर्षको 10 वटा हो, अनि वर्षको 10 वटा पनि फैसला चाहिँ मा नाम नभएको मान्छेले वकालत गरेरै चाहिँ मतलब के भन्दाखेरि यो चाहिँ यो यो वकालतकै पेसा चाहिँ चलाएको हो र बसेको हो भन्ने कुरा कसरी चाहिँ उ गर्न सकिन्छ भन्ने कुरा भएर हामीले त्यसलाई चाहिँ त्यसरी चाहिँ गऱ्यौँ। अनि 5 निरन्तरताको लागि चाहिँ हामीले के गर्यौँ भने जस्तो कहिलेकाहीँ के हुन्छ मुद्दा दर्ता गरौँ, अब 1 वर्षसम्म पेसी हुँदैन होइन, अनि पेसी भए पनि चाहिँ मतलब के भने अब फैसला हुँदैन, आदेश हुन्छन् के हुन्छ के हुन्छ जान्छ, एउटै पेसीमा त फैसला हुँदैन। अनि त्यो भयो भने त 2 वर्ष 3 वर्ष लाग्छ फैसला हुनलाई, 2 वर्ष लाग्छ भनौँ, अनि 2 वर्ष फैसला गर्न लाग्छ अनि त्यस पछाडि चाहिँ मतलब किन उसलाई चाहिँ त्यो 5 वटा पुर्या चाहिँ वर्षै पछि भनेर चाहिँ भन्यो भने सुरुको फेजमा वकालत गर्ने मान्छेलाई त कठिनाइ हुनसक्छ नि त, त्यसले गर्दा हामीले के भन्यो भने ल त्यसो भने आदेश त हुन्छ नि त भनेर वर्षको 5 वटा आदेश भए पनि पुग्छ निरन्तरताको लागि चाहिँ भनेर भन्यो, फैसला चाहिँ 100 वटा चाहिन्छ तर निरन्तरताको लागि चाहिँ 5 वटा आदेश मात्रै भए पनि हुन्छ भनेर हामीले चाहिँ मतलब किन त्यो बनायो कसैलाई मार्का नपरोस् होइन। त्यस पछाडि चाहिँ जस्तो कोही मान्छेले बिचमा चाहिँ काहीँ पढ्न जालान् होइन, त्यस्तो स्थिति पनि आउला नि त, अब जस्तो कोही मान्छे चाहिँ मतलब के भने पढ्न जालान्, कोही मान्छे अरू कुनै केही अस्थायी प्रकृतिको काममा जालान् होइन, जस्तो भनौँ न कोही मान्छे कुनै आयोगमा परे आयोगमा जालान्, कानुन व्यवसायहरू जान्छन् नि त आयोगमा, धेरै आयोगहरू पनि जान्छन् होइन, एकछिनलाई मानिलिउँ कोही मान्छे चाहिँ केही एक टर्मको लागि पोलिटिकल लागि उसमै गयो होला, गयो फेरि ब्याक भएर चाहिँ उसले वकालतै गर्यो भने तर उसको त्यो इन टोटलमा 10 वर्ष गरेर चाहिँ हुनु पऱ्यो, 10 वर्षकै देखिनु चाहिँ पऱ्यो देखिनु पऱ्यो भन्ने आधारमा हामीले त्यो त्यसलाई पनि अन्याय नपरोस् मार्का नपरोस् बिचमा चाहिँ टुटेको कारणले जस्तो कोही मान्छे अब कोही महिला हुनुहुन्छ होला उहाँहरू चाहिँ मतलब के भन्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ ऊ होला अब के भन्छ सन्तान प्राप्तिका कुराहरू चाहिँ आउला होइन भने त्यस्तो बेलामा पनि उहाँहरूलाई चाहिँ अब त्यो केयर गर्नुपर्ने दुनियाँभर चाहिँ कुरा गर्ने हुन्छ अनि त्यसलाई पनि हामीले चाहिँ कटाइदिएनौँ भने त्यो त चाहिँ अमानवीय जस्तो कुरा हुन्छ, त्यसैले त्यो कुराहरू सबै चाहिँ कोही मान्छे बिरामी नै होला होइन, कोही मान्छेलाई लामो रोग लाग्यो भने 2 वर्ष पनि बिरामी हुनसक्छ नि होइन, भने त्यस्तो स्थितिमा चाहिँ पनि उहाँहरूलाई चाहिँ त्यो त्यसबाट वञ्चित हुन नपरोस् भनेर पनि हामीले त्यो सबै कुरा क्यालकुलेसन गरेरै हामी त्यो बनाएको छौँ। भनेको तपाईँकै समयमा तपाईँकै कार्यकालमा उच्च र सर्वोच्चको नियुक्ति वा सिफारिस भएमा वा तपाईँभन्दा पछाडि भए पनि अब पहिला जस्तो विवाद आउँदैन भन्ने विश्वास हो, होइन विवादै आउँदैन त म अब कसरी भनौँला र होइन, अब त्यो त अब 100% विवाद आउँदैन, कसैले प्रश्नै उठाउँदैन त अब कसरी भन्नु, प्रश्न त उठ्न सक्दैन, जेमा पनि प्रश्न उठ्छ नि त होइन, अहिले नै पनि उठिआएको छ होइन, कतिपय गुनासाहरू अहिले पनि आएछन् होइन, पेसा त गर्नुभएको छ, अब एउटा कुरो के आयो भने अब ठुल्ठुलो ल फर्मको मान्छेहरूले मात्रै मौका पाउने हुनुभयो भन्ने पनि आयो क्या, उहाँहरू चाहिँ त्यो फर्ममा काम गरे आउनु चाहिँ मुद्दा धेरै छन् अनि उहाँहरू चाहिँ बहस गर्न चाहिँ पाउनुभएको छ, आफ्नै अफिस खोलेर बस्ने मान्छेलाई चाहिँ कठिनै हुने भयो, आफूले अफिस खोलिया छ सङ्घर्ष गरेका छ हिँडिया छ तर चाहिँ मतलब के भन्दाखेरि त्यति त्यो पर्याप्त मात्रामा त नहुन सक्छन् भन्ने पनि अब आएको त छ नि, तर अब हामीले गर्ने कि केही न केही त बनाउनु पऱ्यो होइन, त केही न केही सुधार हुन्छ भोलि गएर त्यसलाई पनि केही परिमार्जन गर्नुपर्ने आवश्यकता भयो भने समयक्रमले त्यो पनि परिमार्जन हुन्छ नि त होइन, परिमार्जन त अहिले लागू गर्दै जाउँ, लागू गर्दा समस्या देखेँ जस्तो भने मैले भने नि त एउटा सकारात्मक कुरो के आयो, 100 वटा फैसला नभए मान्छे चाहिँ सर्टलिस्टिङ भएन, ट्याक्सको नेटमा नगएको मान्छे चाहिँ मतलब के चाहिँ भएन, अब ट्याक्सको नेटमा जानु पऱ्यो होइन, भनेपछि अब राज्यलाई पनि त उनीहरूको दायित्व छ नि भन्ने हिसाबले ट्याक्सको नेटमा होइन बरु नतिरेको पनि हुनसक्छ, जस्तो उनीहरूको त्यही तिर्नु नपर्ने सीमाभित्र छ भने त तिर्नु परेन नि त, उहाँहरूको कमाइ नै त्यति नै छ भने त तिर्नु परेन,
अनि त्यस्तोलाई त्यस्तोले पनि नपाउने भन्ने त कुरो भएन नि त त्यसर तर ट्याक्सको नेटमा चाहिँ पुगेको हुनुपर्छ जहाँ गएको हुनुपर्छ भनेर हामीले त्यो त त्यो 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 मान्छे त अब ती त्यो नभएको मान्छे त परेनन् अब त्यस्तै अर्को चाहिँ 20 वर्ष वकालत नगरेको मान्छे त परेन भने यो 20 वर्ष वकालत गरिसकेको मान्छेलाई पनि अब हामीले चाहिँ मतलब के भने तिमीहरूले चाहिँ क्याडरलाई चाहिँ अन्याय गर्यो भन्ने स्थिति त्यस पछाडि हुँदैन अहिले त त्यही छ नि जिल्ला न्यायाधीशहरूको गुनासो नै तपाईँको सामूहिक अपिल नै हामीले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई चाहिँ हामीले हाम्रो चाहिँ साधकी जाँच गर्ने भए होइन मैले भन्न खोजेँ त्यही भनिहालेँ नि त एउटा त उमेर मात्रै एउटा आधार चाहिँ बन्दैन उसको अनुभव चाहिँ नि त्यो त्यही सर्ट पिरियडमा पनि उसले कति अनुभव गर्यो भन्ने कुरा चाहिँ हेर्नुपर्छ मूल्याङ्कन गर्नुपर्छ कोही कोही मान्छे सर्ट पिरियडमा एकदमै चाहिँ धेरै स्थापित होलान् रे होइन सबैबाट चाहिँ रिकग्नाइज होलान् रे सोसाइटीले पनि मान्यता देला रे होइन जस्तो भनौँ न कतिपय जस्तो एकदमै चाहिँ मतलब के भने हाइलाइटेड हुने खालका केसहरू भनौँ न एकछिनलाई होइन भने त्यस्ता मुद्दाहरूको चाहिँ बहस गर्ने अवसरहरू चाहिँ कानुन व्यवसायहरूले पाए भनेदेखि मेहनत पनि गरे भनेदेखि त उहाँहरू त चाहिँ मतलब के सर्वस्वीकार्य जस्तो पनि देखिनुहुन्छ नि त जस्तो कतिपय कानुन व्यवसायहरूको हामी देख्छौँ नि उहाँहरूलाई चाहिँ मतलब के भने एकदम चाहिँ कुनै मुद्दा बहस गर्नु पर्यो गर्नुभयो भनेदेखि उहाँहरू चर्चामा छाको छाई हुनुहुन्छ नि त होइन भने त्यो उहाँहरूले आफ्नो चाहिँ मतलब के भने योग्यता क्षमता देखाएर भएको पनि चिज हो नि त त्यसैले उमेर मात्रै एउटा आधार त नहोला तरै पनि म के भन्छु भने 2048 सालदेखि देखिएको समस्यालाई अहिले आएर आज चाहिँ ओभरनाइट चाहिँ मतलब के भन्दाखेरि हामीले समाधान गर्छु भन्दा त्यसलाई समेत सम्बोधन गर्छु भन्दा हुन्छ र हिजोकालाई त अहिले हामी सम्बोधन गर्न सक्दैनौँ नि त बिस्तारै सुधार हुने अब आजदेखिको चाहिँ उसमा चाहिँ अब यो बिस्तारो कम हुँदै जान्छ अब चाहिँ कम्तीमा त्यो स्थिति आउँदैन किनभने अब किनभने जो 20 वर्ष भन्ने बित्तिकै तपाईँ भन्नु न म चाहिँ मतलब के जस्तो एकछिनलाई मानिदिनुहोस् 20 वर्ष भनेको 59 सालमा वकालत गरेको होइन 59 सालमै शाखा अधिकृत भएको मान्छे चाहिँ यदि सरासर भयो भने 7 वर्ष ल 8 वर्ष भन्नुहोस् 8 वर्षमा उजिल्ला न्यायाधीश हुन्छ होइन अब त्यो भएन भने त त्यो त्यो नभएकोलाई पनि समकालीन मिलाउनुपर्छ भनेर त भएन नि त कोही मान्छे सेकेन्ड क्लासबाट 4 वर्ष भएपछि चाहिँ न्यायाधीश हुन योग्य भएको मान्छे अब फर्स्ट क्लासबाट मात्रै न्यायाधीश भयो भने अब उसलाई अन्याय पऱ्यो भनेर त हुँदैन होला नि त होइन त्यसैले सेकेन्ड क्लास भएर ऊ योग्यता पुगेर गएको चाहिँ मान्छे हो भने त्यो मान्छेलाई चाहिँ मतलब के त्यो मान्छेको एटपारमा त्यो सम त्यसको समकालीनतालाई समेत ध्यानमा दिएर हामीले हेरिदिने हो त्यो गर्ने हो ठिक छ अर्को बारम्बार पटक पटक चाहिँ गुनासा आउने विषय भनेको कर्मचारी सरुवाको विषयमा त्यसमा अत्यन्तै चलखेल हुने गुनासो चाहिँ हरेक पटक आउने गरेको छ मापदण्ड बनेपछि भएको सरुवामा पनि अधिकृत सरुवा पनि विवाद रहित चाहिँ रहेन त्यसलाई विवादरहित बनाउन र मापदण्डको पुनः पालना गराउनको लागि थप केही गर्न सकिन्थ्यो कि अब मलाई के लाग्छ भने म कहाँ यसो आयो यो कुरा अलिअलि कुरा आएको छ होइन तर मापदण्ड विपरीत हुने गरेर गरियो भन्ने चाहिँ आएको छैन हजुर उहाँहरूलाई तपाईँहरूका गुनासाहरू केही छन् भने त्यो गुनासाहरू दिनुहोस् भनेर हामीले भन्दा उहाँहरूले त्यो गुनासो दिँदाखेरि आफूलाई मार्का परेको कुरा मात्रै गर्नुभएको छ होइन मलाई यस्तो मार्का पऱ्यो भनेको व्यक्तिगत इस्यु मात्रै लिएर उहाँहरूले व्यक्तिगत रूपमा चाहिँ नि मतलब किन व्यक्तिगत रूपमा मलाई चाहिँ यो कारणले गर्दा जस्तो कसैको पारिवारिक कारण देखाउनु भएको छ कसैले के कसैले चाहिँ पढ्ने कारण देखाउनु भएको छ कसैले के कारण जेन्युन कारण त जेन्युन होला होइन र त्यो कुरो सबै चाहिँ मतलब के भने अब यहाँ उहाँहरूले पहिले नै चाहिँ मतलब नोटिस गर्नुभयो कि भएन भन्ने कुराहरू पनि होला होइन पहिले मागेको पनि थियो तपाईँहरूलाई चाहिँ मतलब के भने सर्टेन ठाउँहरूमा चाहिँ कहाँ कहाँ जानुहुन्छ त्यो भन्नुहोस् है भनेर पनि त मागिएको थियो नि त्यो बेलामा चाहिँ उहाँहरू अहिले त्यो सबै त अध्ययन गरेका छुइनँ मैले अहिले होइन तर मैले केही गुनासाहरू आएको हेरेँ मेरो सेक्रेटारिएटमा पनि आएछन् केही गुनासाहरू त त्यो गुनासो हेर्दा हामीलाई मार्का पऱ्यो जस्तो म निरीक्षणकै क्रममा पनि जाँदाखेरि पनि उहाँहरूले मार्का परेको चाहिँ मलाई यस्तो मार्का पऱ्यो घर पाएको भएन अथवा चाहिँ मेरो चाहिँ बुवा बिरामी हुनुहुन्छ मलाई हेर्नुपर्ने छ त्यसैले यति अवधि चाहिँ म यहाँ बस्न पाएको भए हुन्थ्यो यस्ता यस्ता कुरा चाहिँ आएका छन् होइन अब त्यो कुरो त मापदण्डले त त्यो त हेर्न फेरि कठिन सैद्धान्तिक भन्दा नि व्यावहारिक कुरा चाहिँ व्यावहारिक कुरा भयो अब त्यो व्यावहारिक कुरालाई पनि सकेसम्म सम्बोधन गर्न प्रयास गर्नुपर्छ हजुर अर्को न्यायपालिकामा हुने भ्रष्टाचार व्यतीत रोक्नको लागि तपाईँले सूक्ष्म अनुसन्धानदाता चाहिँ खटाउने भन्नुभएको थियो त्यो चाहिँ सर्वोच्चभित्र वा चाहिँ जुडिसियरीभित्रको मान्छे खटाउने भने हो कि छुट्टै प्रकृतिबाट खटिन्छ कस्तो त्यो जुडिसियरीभित्रैबाट हो त्यो चाहिँ जुडिसियरीभित्रै हो हाम्रो यहाँ अनुगमन तथा अनुसन्धान के अनुगमन तथा योजना महाशाखा पनि छ र त्यसै अन्तर्गत पहिले अलिकति एक्टिभ पनि भएको रहेछ अब अहिले त्यो फेरि चाहिँ सुस्ताएको छ त्यसलाई फेरि जगाउनु पर्नेछ हजुर तपाईँ असार 19 पछि चाहिँ भनौँ न अब त कुलिङ पिरियड सुरु हुन्छ तपाईँको
सामान्यतया इजलास नबस्ने भनिन्छ, इजलास नबसे पनि कतिपयले प्रशासनिक काम हेर्नु भएको छ, कतिले प्रशासनिक काम हेर्नु भएको छैन। असर 19 चाहिँ तपाईँ न्यायाधीशको नियुक्ति भनौँ, जिल्ला उच्चको न्यायाधीशको नियुक्ति नै बाहेक छ, सर्वोच्चमा सिफारिस गर्ने समितिमा पनि हुनुहुन्छ, त्यो प्रक्रिया र कर्मचारी सरुवाहरूको प्रक्रियामा असार 19 तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न? अब मैले चाहिँ के भने, अब यो यो हाम्रो एउटा चाहिँ अब यो यो पनि असार यो एक महिना अगाडि मुद्दा हेर्ने र नहेर्ने पनि धेरै लामो समयदेखि चाहिँ नि यो एकरूपता यसमा भएको छैन वास्तवमा, होइन एकरूपता छैन। तर यसको एउटा व्यावहारिक हिसाबबाट चाहिँ के भनेदेखि चाहिँ अब मुद्दा एक महिना त्यो फेरि अन्तिमसम्म मुद्दा हेरिसकेपछि फैसला लेख्न पनि टाइम लाग्छ, फैसला लेख्ने टाइम लागिसकेपछि दुइटैको लागि, यो चाहिँ यहाँ काम गर्ने कर्मचारीहरूको लागि पनि अनि हामी न्यायाधीशहरू नै जो रिटायर भएर जान्छौँ उहाँहरूकै लागि पनि कठिनाइ हुने एउटा स्थिति पर्न सक्छ। जस्तो केही केही श्रीमानहरूको हुन्छ, जस्तो रिटायर हुनुभयो तुरुन्त चाहिँ मतलब के भने अब विदेश जानुभयो, होइन अब विदेश गइसकेपछि कसरी सही गराउनु उहाँहरूको फैसला, होइन अब अर्को साथीले लेखे पनि त सही त गर्नु पऱ्यो, उहाँले लेख्न त साथीले लेख्नु होला त सही त गराउनु पऱ्यो, त्यसैले त्यो सही गराउने पनि केही टेक्निकल समस्याहरू पनि आउने रहेछन् कि, त्यस कारणले अब त्यस्तो कुरा चाहिँ नहोस् भन्नका लागि वास्तवमा त्यो गरे हो, होइन। तर अब यो अरू कुराहरू गर्न चाहिँ मतलब के नै कुनै चाहिँ अब बन्धनमा बस्नुपर्छ भन्ने छैन, गर्नु सकिन्छ, गर्न मिल्छ, गर्ने हो त्यहाँ एउटा त्यो त्यो फेरि ती चिजहरू चाहिँ मैले एक्लैले मात्रै गर्ने पनि होइन, समूहले चाहिँ गर्ने चिजहरू हुन्। त्यस कारणले समूहमा गर्ने निर्णयहरूमा सबैले चाहिँ मतलब के नै एउटा चाहिँ अब गर्नुपर्छ, त्यसको औचित्य र आवश्यकता कुनै कुरा हुन्छ। जस्तो मैले नगर्दैखेरि चाहिँ मतलब के भने केही बितिहाल्ने कुरा छैन भने गरिहाल्नुपर्ने कुरा छैन, किन गर्नु पर्यो र मैले, होइन हिँड्ने बेलामा हतार हतार गरेर हाँपझाँप गरेर मैले किन नियुक्ति गर्नु परेको छ र, होइन किन सरुवा गर्नु परेको छ र। तर यदि त्यो चाहिँ मतलब के भने सरुवा गर्नु चाहिँ उपयुक्त हुन्छ, नियुक्ति गर्नु उपयुक्त हुन्छ भन्ने बारेमा त्यहाँ छलफल हुँदा, जस्तो भनौँ न अक्सिने अहिले अब हाम्रो अहिले चाहिँ 42 चाहिँ श्रीमानहरू चाहिँ खाली बैसनु उच्च अदालतमा, होइन अब अहिले आज पनि एकजना आउनु भएको थियो कानुन व्यवसायी, दुईजना मात्रै श्रीमान हुनुभयो हाम्रामा, अन्त दुईजना चाहिँ उच्च अदालतमा, अनि झगडिया झिकाउने पनि उहाँहरू नै, मुद्दा फैसला गर्ने नि उहाँहरू नै गर्दा हामी त कुरो बुझौँला तर क्लाइन्टले बुझ्दैनन् भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। त्यसैले कम्तीमा एकजना भयो भने एकजना त झगडिया नझिकाउने पर्छ, त्यसो गर्दाखेरि चाहिँ मतलब किन अलिकति विश्वसनीयताको कुरामा चाहिँ असर आउने भएको हुनाले एउटा चाहिँ जसरी भए नि गरिदिनु पऱ्यो भनेर आउनु। अनि अर्को जस्तै तपाईँ प्रधान न्यायाधीश बन्ने बेलामा राजनीतिक दलहरूसँग सौदाबाजी गरेर प्रधान न्यायाधीश बन्नुभयो र त्यस बापत राजनीतिक दलका आफ्ना मान्छेलाई सर्वोच्च अदालत र उच्च अदालतमा न्यायाधीशहरू बनाइदिन्छु भन्ने आरोप र हल्ला पनि छ बाहिर अलिअलि, त्यसमा सत्यता कतिको छ? 0.0001 पनि छैन। मैले त्यस विषयमा कसैसँग कुनै पनि कुरा गरेको छैन र मलाई मसँग कसैले नियुक्तिको सवाललाई लिएर, होइन अब नियुक्तिको सवाल लिएर राजनीतिक मान्छेहरूले चाहिँ मसँग कुरा गरेको छैन। अब कानुन मन्त्री त मसँग सम्बन्धित हुनुहुन्छ, हामी एउटै उसमा परिषदमा छौँ, परिषदमा हुँदाखेरि चाहिँ मतलब किन उहाँसँग त अब त्यहाँ औपचारिक पनि कुरा हुन्छ, अनौपचारिक पनि कुरा गर्नुपर्ने हुनसक्छ, ती कुराहरू चाहिँ हुने कुरा त त्यो स्वाभाविक हो त्यो, किनभने म न्याय परिषदका सदस्यसँग, न्याय परिषद सदस्य हो नि त कानुन मन्त्री त, होइन अरू सदस्यहरूसँग पनि, यहाँको वरिष्ठतम न्यायाधीशसँग पनि, होइन सबैसँग म इन्डिभिजुअल्ली पनि कुरा गर्न सक्छु र सामूहिक रूपमा पनि कुरा गर्छौँ। कहिले कतिपय अवस्थामा चाहिँ सामूहिक त्यहाँ चाहिँ बस्दाखेरि नहुँदाखेरि अनौपचारिक कुरा गर्नुपर्ने पनि हुनसक्छ, त्यसरी चाहिँ त्यस्तो हिसाबमा चाहिँ जाँदाखेरि अब अनौपचारिक कुरा अब कानुन मन्त्रीसँगै गरेका कुरालाई चाहिँ मतलब के भने अब राजनीतिक कुरा गर्यो भनेर चाहिँ भन्ने हो भने त त्यो अब त्यसको त कुनै छैन, होइन होइन भने अरू कुनै पनि कुरामा सत्यता एकरति पनि छैन। अब जिल्ला उच्चमा मैले कसैलाई चाहिँ मतलब मैले चाहिँ मतलब के भने मलाई प्रधान न्यायाधीश बनाइदिनुहोस् त्यस पछाडि चाहिँ म यसो गर्छु भनेर काहीँ कहिले भने पनि छैन। मैले चाहिँ वास्तवमा पटक पटक म कायम मुकायम भइसकेपछि पटक पटक न्यायाधीश नियुक्तिकोलाई एजेन्डा राखेर मैले चाहिँ मतलब के भने मिटिङ बोलाएको छु न्याय परिषदमा, तर त्यो मिटिङ बोलाएको चाहिँ विभिन्न कारणबाट चाहिँ मतलब के भने हुन नसकेको अवस्था छ। अब त सबै प्रक्रिया टुङ्ग्यो, कानुन मन्त्री पनि फुल फ्लेजमा आउनुभयो, प्रधान न्यायाधीश पनि फुल फ्लेजमा आउनुभयो, वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, न्याय परिषद सदस्यहरू हुनुहुन्छ, अब त गर्नु पर्ला नि, 42 छ अहिले, तपाईँले गर्ने गुनासो गरिहाल्नुभयो, तत्काल गर्नु पर्ला, तत्कालै गर्न म चाहिँ एकदम मैले चाहिँ मैले उ गरिसकेको छु, न्याय परिषद सचिवजीलाई भनिसकेको छु कि अरू सदस्यहरूसँग एकचोटि भेट्नुहोस्, कुराकानी गर्नुहोस् र यथाशक्य चाँडो अब मिटिङ राखिहाल्नुहोस् भनेर चाहिँ भनेको छु। कानुन मन्त्रीज्यूले बाहिर जानुभएको रहेछ, उहाँ आउने स्याथ उहाँसँग सम्पर्क गरिहाल्नुहोस् र तुरुन्तै मिटिङ राखिहाल्नुहोस् भनेको छु मैले।
अर्को जस्तै बहुचर्चित एउटा विषय सर्वोच्च अदालतको भवन निर्माणमा अनियमितता भयो भ्रष्टाचार भयो भन्ने थियो कुनै समय त्यो त्यो मूल्याङ्कन समितिमा हजुर पनि हुनुहुन्थ्यो कुनै समय हुनुहुन्थ्यो तपाईँकै बेलामा यो यति धेरै विवादमा भएको विषय यसको अख्तियारले पनि त्यहीँबाट गर्न सक्ने भन्ने प्रकृतिको राय दिएर पठायो यो विषयमा छानबिन सम्भावना छ होइन अब यो यस्तो छ मलाई के लाग्छ भने यो म भौतिक समितिमा थिएँ होइन यो भवनको सुरुवाती चरणमा चाहिँ मतलब के भन्दाखेरि यो अब यसलाई चाहिँ भवन चाहिँ हाम्रो अब सबै कुरा प्रक्रिया पुरा गरी भइसकेपछि नक्सा सक्सा यताउता होइन जम्मै बनेर चाहिँ आइसके पछाडि अब चाहिँ मतलब के भने प्रक्रिया अगाडि बढाउने मैले मेरो गरेको यो भवनको सम्बन्धमा म बसेर गरेको मिटिङको निर्णय जम्मा जम्मी के हो भने सार्वजनिक खरिद ऐन र नियमावलीको प्रक्रिया पुरा गरेर टेन्डर अगाडि बढाउने भन्ने चाहिँ नि मेरो मबाट भएको त्यति हो त्यस पछाडि अर्को कमिटी तत्कालीन सम्माननीय प्रधान न्यायाधीशज्यूकै अध्यक्षतामा बसेर त्योभन्दा पछाडिका सम्पूर्ण काम उहाँहरूले गर्नुभएको हो होइन त्यस कारणले गर्दा मेरो पालाको भनेको चाहिँ मैले त्यति मात्रै निर्णयको चाहिँ म चाहिँ होइन समानज्यू तपाईँको बेला तपाईँले गडबड गर्नुभयो भन्न खोजेको होइन मैले भन्न खोजेको कुरा चाहिँ विषय उठिसकेपछि यसको छानबिन त गरे हुन्थ्यो होइन त्यस कारणले त्यस कारण अब यस यो विषयमा पनि फेरि के छ भने यो विषय संसदको विषय पनि भएको छ संसदमा नि गएको छ होइन अब संसदले यो विषयमा छानबिन गराउने र गर्न सक्ने अथोरिटी संसदलाई छ होइन जब विषय आइसक्यो भने त्यो विषय चाहिँ आइसके पछाडि त उहाँहरूको अधिकार क्षेत्रभित्र गयो नि त अहिले पनि विचाराधीन छ नि होइन त्यस कारणले अहिले पनि त्यहाँबाट टुङ्गिसकेको अवस्था होइन जस्तो लाग्छ मलाई है अब के हो त्यो त अब उहाँहरूको नयाँ संशोधन आएपछि पुरानो लिने नलिने के गर्ने भन्ने उहाँहरूको कुरा होला होइन के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो पुरानो लिने भनेर त बनिसकेको छ जस्तो लाग्छ होइन जे होला त्यो त्यो संसदको कुरा हो होइन तर संसदले केही न केही त भनिदिनु पर्ला नि त त्यहाँ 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 विचाराधीन रहेको विषयको बारेमा यो पुरानो चाहिँ विषय भएको हुनाले नगर्ने भने पनि भनिदिनु पर्ने होला केही न केही त भन्नु पर्ला अनि त्यस पछाडि पो बल्ल चाहिँ केही न केही अनि होला नभए त अहिले त त्यो त त्यहाँको विचाराधीन विषय हो अरूको विचाराधीनमा रहेको विषयमा अहिले नै हस्तक्षेप गरिहाल्नु त्यति उपयुक्त हुँदैन कि भन्ने लाग्छ मलाई हामी अन्तिमतिर छौँ नियुक्तिको समयमा राजनीतिक आस्थाको विषयलाई लिएर गुनासो आए पनि तपाईँको विषयमा त्यसपछि सर्वोच्च अदालतमा तपाईँ विवादमा आउनु भएन अहिलेसम्म विवाद रहित नै हुनुहुन्छ जस्तो लाग्छ जस्तै तपाईँ रिकुजलको घोषणा गर्दादेखि लिएर अहिलेसम्म अब तपाईँको बाँकी अवधिमा पनि यही छवि लिएर बाहिरिने हुन्छ कि अझ राम्रो हुने वा यथास्थितिमा रहनुहुन्छ तपाईँ म योभन्दा पनि अझ राम्रो गर्ने कोसिस गर्छु म अहिले यति मात्रै भन्न सक्छु होइन मूल्याङ्कन भोलि गर्ने हो होइन मैले हिजो मलाई संसदीय सुनवाई समितिमा हिजै न्यायाधीश हुने बेला पनि सोधिएको प्रश्न थियो तपाईँ कसरी निष्पक्षता कायम गर्नुहुन्छ भनेर होइन अनि मैले उहाँलाई त्यस बेला पनि भनेको थिएँ कि मेरो आजसम्मको नेपाल बार एसोसिएसनमा समूहबाट निर्वाचन लडेँ म विजयी भइसकेपछि म आम कानुन व्यवसायीको चाहिँ मतलब किन अध्यक्ष भएँ त्यसै गरी म महाधिवक्ता हुँदाखेरि पनि एउटा पार्टीको त सरकार पार्टीको बन्ने भएपछि स्वाभाविक छ पार्टीको चाहिँ मतलब के भने पार्टीको सरकारले नियुक्ति गर्छ होइन उसले आफूलाई कम्फर्टेबल हुने किसिमले नै चाहिँ मतलब के भन्दाखेरि नियुक्ति प्रधानमन्त्रीले आफूलाई विश्वास नभएको मान्छे त चाहिँ मतलब के भने नियुक्ति गर्दैन नि विश्वास भएकै मान्छे नियुक्ति गर्छ होइन त्यस कारणले यहाँ धेरै कुराहरूलाई चाहिँ मिसमास गर्ने कामहरू पनि हुन्छन् होइन म के भन्छु भने उसले जुन संस्थामा बस्छ त्यो संस्थाको धर्म निर्वाह गर्नुपर्छ मैले हिजो पनि भने त्यही भनेको थिएँ म त्यही धर्म निर्वाह गरेर नेपाल बारसँग बसेँ महाधिवक्ताको कार्यालयमा पनि बसेँ त्यस कारणले मैले त्यो अब धर्म जब त्यो दुईवटा संस्थाहरूमा बस्दा निभाएँ भने अब तेस्रो संस्थामा बस्दा मैले त्यो धर्म चाहिँ मतलबबाट चाहिँ विचलन हुनुपर्ने कुनै कारण छैन त्यस कारणले म त धर्मको विचलन गर्नेवाला छैन न्यायाधीश भइसके पछाडि पालना गर्नुपर्ने उसको सबैभन्दा ठुलो धर्म निष्पक्षता हो होइन उसले सबैसँग समान व्यवहार गर्नुपर्ने उसको हो होइन उसको धैर्यता हो उसको निष्ठा हो उसको पेसाप्रतिको इमान्दारीता हो त्यसैले यो यति सबै कुराहरू मेन्टेन गरेर म न्यायाधीश चाहिँ हुन्छु भनेर चाहिँ म जाँदैछु यहाँहरूले अनुमोदन गर्नुभयो भने
म त्यो कुरालाई पालना गरेर देखाउँछु भनेर मैले भनेको थिएँ। अब अघि यहाँले भनिहाल्नुभयो निष्पक्षता मेन्टेन गरेरै बस्नुभयो भनेर भन्नुभएको छ। मलाई लाग्छ त्यो मैले गरेको छु नै भन्ने मलाई आफूलाई पनि लाग्छ। र अब बाँकी न्याय निरूपण त म अब भनिहालेँ, मैले चाहिँ यो एकरूपता नभए पनि त्यो व्यवहारिक कारणले गर्दा पनि न्याय निरूपणको उसमा चाहिँ धेरै चाहिँ समय त्यसमा नदिनु नै राम्रो हुन्छ भन्ने नै लाग्छ मलाई, होइन। मेरो त वास्तवमा भन्ने हो भने न्यायाधीशहरूको पुरा सङ्ख्या हुन्थ्यो भने त प्रधान न्यायाधीशले दिनै पछि मुद्दा लिने भन्दा पनि अन्य कामहरूमा चाहिँ जुन एउटा न्याय प्रशासनमा अरू गर्नुपर्ने जुन कामहरू छन् न्याय प्रशासनको त होल नेतृत्व गर्नुपर्ने हो नि त, त्यस कारणले त्यो चिजमा चाहिँ मतलब के भने समय अलिक बढी लगानी गर्नुपर्ने हो भन्ने नै मैले त ठानेको हुँ। तर अब न्यायाधीशको कम सङ्ख्या भएको कारणले मुद्दाको चाप धेरै भएको कारणले अहिले त्यो गरिहाल्न नसकेको हुनाले गर्दा मुद्दा लिनुपर्ने अवस्था छ। नत्र भने त म त वास्तवमा मुद्दा कम लिने त अरू चाहिँ मतलब के भने न्यायपालिकाको अन्य एजेन्डाहरूमा चाहिँ काम गर्ने पाएदेखि चाहिँ बेस हुन्थ्यो भने जस्तो लाग्ने हो मलाई चाहिँ त त्यो खालको कुरा हो। त्यसैले अब मैले चाहिँ मतलब के भने आजसम्म जति गरेका छु त्योभन्दा पनि अझै राम्रो गरेर अगाडि जाने मेरो कोसिस रहनेछ र यो विश्वास म दिलाउन चाहन्छु। धन्यवाद।